नमस्ते साथीहरु फोटोशप सम्बन्धी अर्को नयाँ भिडियोमा यहाँहरुलाई पुनः स्वागत छ। साथीहरु आजको यस भिडियोमा चाहिँ हामी फोटोशपबाट एउटा सिम्पल टाइपको भिजिटिङ कार्डको डिजाइन कसरी गर्ने भनेर सिक्ने छौं। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरुको माझमा शेयर पनि गर्न नबिर्सिनु होला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। साथीहरु सबैभन्दा पहिले त म यहाँनिर न्यू फाइलमा जान्छु र न्यू फाइलमा गइसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो साइज बक्स आइसकेको छ। साइज बक्समा चाहिँ तपाईले यहाँनिर मिलिमिटर चुज गर्नुस् र मिलिमिटर चुज गरेर विड्थमा 88 mm जस्तै यहाँनिर 88 mm र हाइटमा तपाईले 55 mm यसरी 55 mm राख्नुस् र रेजुलेसन तपाईले 300 र कलर मोडमा CMYK के कलर राखेर यहाँनिर क्रेडमा क्लिक गर्दिनुस्। क्रेडमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो एउटा साइज क्रेड भइसकेको छ। अब यो साइजमा चाहिँ हामीले बोर्डर अथवा मार्जिन पनि राख्नुपर्ने भएकोले सुरुमा म फेरि Ctrl+N प्रेस गर्छु किबोर्डमा र Ctrl+N प्रेस गरिसकेपछि फेरि हाम्रो यहाँ साइज बक्स आउँछ र यो साइज बक्समा चाहिँ हामीले अघि 88 राखेको ठाउँमा 82 र 55 राखेको ठाउँमा 49 mm राखेर रेजुलेसन र CMYK लाई जस्ताको तस्तै 300 र CMYK को कलर राखेर कलर मोडलाई फेरि तपाईले हेरेर क्रेडमा क्लिक गरिदिनुस्। क्रेडमा क्लिक गरिसकेपछि फेरि हेरेर हाम्रो एउटा साइज आउँछ र यसमा चाहिँ तपाईले र्यान्डमली कुनै एउटा कलर चुज गर्नुस् यसरी र त्यसपछि यसमा तपाईले Ctrl+A ले सिलेक्ट अल गरेर Ctrl+C ले कपी गर्नुस् र फेरि तपाई हेरेर अगाडिको डिजाइनमा आउनुस् र Ctrl+V ले पेस्ट गरिदिनुस्। यसरी पेस्ट गरिसकेपछि यो हाम्रो पेस्ट हुन्छ। अब यस पछाडी यसमा हामीले चाहिँ रुलर एड गर्नुपर्ने हुन्छ यसरी सेम यसरी नै तपाईले हेरेर चारैतिर रुलर एड गर्नुस्। साथीहरु तपाई देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो रुलर एड भइसकेको छ। यस पछाडी हामीले यो बीचको जुन रेक्ट्याङ्गल छ यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ सेम तपाईले नै डिलिट गर्दिनुस्। अब यस पछाडी म यहाँनिर हाम्रो टेक्स्टहरु टाइप गर्छु त्यसको लागि म यहाँनिर टाइप टुलमा जान्छु र यस पछाडी म यहाँनिर क्लिक गरे। क्लिक गरिसकेपछि यहाँनिर हाम्रो एउटा टेक्स्ट आइसकेको छ। यस पछाडी यो टेक्स्टमा चाहिँ म यहाँनिर क्लिक गरेर म यहाँनिर हाम्रो टेक्स्टहरु टाइप गर्छु। साथीहरु तपाई देख्न सक्नुहुन्छ यहाँनिर मैले एउटा टेक्स्ट टाइप गरिसकेको छु। अब यस पछाडी म यहाँनिर हाम्रो अर्को पनि टेक्स्ट यहाँनिर एड गर्छु। साथीहरु मैले अर्को टेक्स्ट पनि यहाँनिर टाइप गरिसकेको छु। अब यो टेक्स्टलाई मैले यहाँनिर Ctrl+T ले ट्रान्सफर्म गरेर थोरै ठूलो बनाउँछु यसरी। अब यो जुन टेक्स्ट छ यसको चाहिँ म यहाँनिर फन्ट चेन्ज गरिदिन्छु र फन्ट चेन्ज गर्नको लागि म यहाँनिर क्यारेक्टरमा आउँछु र यसको फन्ट चाहिँ म यहाँनिर गणेश भन्ने नेपाली फन्ट छ त्यो गणेश फन्टमा यसरी कन्भर्ट गरिदिन्छु र यो जुन बिचको हाम्रो यो दुईटा वर्ड छ यो चाहिँ मैले यहाँनिर इंग्लिशको वर्डकोमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्तै म यहाँनिर हेल्भेटिका भन्छु। हेल्भेटिकामा यहाँनिर मैले जस्तै यो फन्ट चुज गर्छु र यसको फन्ट साइज चाहिँ नेपाली फन्ट भन्दा ठूलो भएकोले यसलाई मैले यहाँनिर चेन्ज गरेर 25 राखिदिन्छु। यति गरिसके तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो एडजस्ट भइसकेको छ। साथीहरु यति भइसकेपछि यहाँनिर हामीले अर्को पनि टेक्स्टहरु एड गर्नुपर्ने हुन्छ। बाकी टेक्स्टहरु चाहिँ मैले वर्डमा टाइप गरेर राखेको हुनाले सुरुमा म माथिको यो टेक्स्टलाई यसरी कपी गर्छु र वर्डमा जान्छु। वर्डबाट मैले यो जुन टेक्स्ट छ यसलाई Ctrl+C ले कपी गरेर फोटोशपमा आउँछु र यहाँनिर डबल क्लिक गरेर Ctrl+V ले पेस्ट गरिदिन्छु। तपाई देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट आइसकेको छ र अर्को पनि टेक्स्ट हाम्रो बाँकी छ तल त्यसको लागि फेरि म यहाँनिर टेक्स्टमा जान्छु र टेक्स्टमा गएर यसरी मैले यहाँनिर ड्रा गर्छु यसरी टेक्स्ट बक्स यसरी बनाउँछु र टेक्स्ट बक्स आइसकेपछि फेरि म यहाँनिर वर्डमा आउँछु र वर्डबाट जस्तै मैले जुन तलको यो टेक्स्ट छ यसलाई Ctrl+C ले कपी गरेर फेरि म यहाँनिर फोटोशपमा आउँछु र Ctrl+V ले पेस्ट गरिदिन्छु। अब यहाँनिर हाम्रो अर्को सानो टेक्स्ट बाँकी छ त्यो टेक्स्टलाई पनि म यहाँनिर कपी गरिदिन्छु। जस्तै यो टेक्स्ट यसलाई मैले Ctrl+C ले कपी गरे फोटोशपमा आउँछु र यहाँनिर यसरी ड्र्याग गरेर यसलाई Ctrl+V ले पेस्ट गरिदिन्छु। ओके यसलाई पनि म यहाँनिर इन्टर गरेर यसरी मिलाएर राखिदिन्छु। अब यति भइसकेपछि जुन हाम्रो यो टेक्स्ट छ तलको टेक्स्ट यसको पछाडी चाहिँ म एउटा रेक्ट्याङ्गल एड गर्छु। त्यसको लागि जस्तै म यहाँनिर रेक्ट्याङ्गल टुलमा गएँ र यहाँनिरबाट यसरी मैले एउटा रेक्ट्याङ्गल यहाँनिर ड्रा गरिदिन्छु। तपाई देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो रेक्ट्याङ्गल आइसकेको छ। अब यो रेक्ट्याङ्गलमा चाहिँ हाम्रो यहाँनिर तपाई देख्न सक्नुहुन्छ एउटा बोर्डर पनि एड भएको छ। सो यसमा मैले क्लिक गरेर डाइरेक्ट सिलेक्सन टुल अथवा ए टुलमा क्लिक गरिदिन्छु र यहाँनिर माथि स्ट्रोकमा गएर यसलाई मैले यहाँनिर नन गरिदिन्छु है। यति गरिसकेपछि यहाँनिर हाम्रो यो स्ट्रोक हटिसकेको छ र यो जुन हाम्रो रेक्ट्याङ्गल छ यसलाई चाहिँ क्लिक गरेर यसलाई म यहाँनिर सबभन्दा तल राखिदिन्छु अथवा टेक्स्ट भन्दा मुनि राखिदिन्छु। यस पछाडी यहाँनिर हाम्रो यो टेक्स्ट आइसकेको छ यहाँनिर खुलिसकेको छ। अब यो टेक्स्टको कलर चाहिँ यहाँनिर म चेन्ज गरिदिन्छु व्हाइट कलरमा। तपाई देख्न सक्नुहुन्छ यो हाम्रो व्हाइट कलरमा आइसकेको छ। अब यस पछाडी यो पछाडीको जुन रेक्ट्याङ्गल छ यसको कलर चाहिँ रेड भन्दा पनि यहाँनिरबाट म जस्तै यहाँनिर ब्लू कलर एड गरिदिन्छु है। तपाई देख्न सक्नुहुन्छ यो हाम्रो ब्लूमा कन्भर्ट भइसकेको छ है। अब यस पछाडी म यहाँनिर तल हाम्रो टेक्स्टमा आउँछु र टेक्स्टमा आइसकेपछि यहाँनिर म यति टेक्स्टलाई चाहिँ सिलेक्ट गरेर जसरी तपाईले देख्न सक्नुहुन्छ यसरी म सिलेक्ट गर्छु र सिलेक्ट गरेर यसको कलर चाहिँ यहाँनिर चेन्ज गरिदिन्छु येलो कलरमा है। ओके तपाई देख्न सक्नुहुन्छ यो हाम्रो येलो कलरमा कन्भर्ट भइसकेको छ र यसमा मैले क्लिक गरेर Ctrl+A ले सिलेक्ट अल गरेर यसलाई फेरि सेन्टर अलाइन मिलाइदिन्छु र Ctrl+D ले डिसिलेक्ट गरिदिन्छु। यति भइसकेपछि म यहाँनिर हाम्रो ब्याकग्राउन्ड लिएर राख्छु। ब्याकग्राउन्ड चाहिँ मैले अगाडि नै डेस्कटपमा डाउनलोड गरेर राखेको हुनाले सुरुमा म यहाँनिर डेस्कटपमा आउँछु र डेस्कटपमा आइसकेपछि यो जुन ब्याकग्राउन्ड छ यसलाई म ड्र्याग गरेर सिधै फोटोसपमा लिएर आउँछु। ओके तपाईं देख्न सक्नुहुन्छ हैन हाम्रो यो यहाँ आइसकेको छ। अब यो ब्याकग्राउन्ड जुन छ यसलाई चाहिँ मैले हैन क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गर्छु र यसलाई म हैन सेन्टर गर्दिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गर्दिन्छु र यसलाई म सबभन्दा लास्टमा लगेर जान्छु। त्यसपछि यो जुन हाम्रो पछाडीको ब्याकग्राउन्ड छ यसको चाहिँ म हैन ओपासिटी घटाइदिन्छु। त्यसको लागि जस्तै म हैन लेयरमा गए लेयरमा गएर यसमा क्लिक गरिदिन्छु। क्लिक गरेपछि तपाईं देख्न सक्नुहुन्छ हैन हाम्रो सिलेक्ट भएको छ र सिलेक्ट भएपछि यसको ओपासिटीमा गएर यसको ओपासिटी चाहिँ अहिले म घटाएर 20 राख्दिन्छु। तपाईं देख्न सक्नुहुन्छ यो हाम्रो घटिसकेको छ। अब यो पछाडीको जुन ब्याकग्राउन्ड छ यसलाई म हैनबाट लक गरिदिन्छु है। यति गरिसकेपछि यो हाम्रो लक भइसकेको छ। अब यसबाट हाम्रो हैनर गाडीको पिक्चर छ त्यो पनि लिएर आउँछु जुन भ्यानको पिक्चर त्यो पनि म हैनर डेस्कटपमा जान्छु र यो जुन भ्यान छ यसलाई म फेरि फोटोसपमा लिएर राख्छु। ओके तपाईं देख्न सक्नुहुन्छ हैनर यो हाम्रो आइसकेको छ। यसलाई मैले हैनर एडजस्ट गर्दिन्छु अहिलेको लागि र त्यसपछि यो जुन हाम्रो माथिको टेक्स्ट छ यसलाई मैले हैनर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर फेरि थोरै ठुलो बनाएर हैन राख्दिन्छु। यो माथिको टेक्स्टलाई पनि मिलाइदिउँ हल्का। ओके अहिलेको लागि यसलाई हैन राख्दिन्छु र यो टेक्स्टलाई यहाँ राखेर जुन हाम्रो माथिको टेक्स्ट छ च्याङ बाइ इबीसीवा लेखेको यो टेक्स्टमा चाहिँ म हैन स्ट्रोक र ड्रप स्याड एड गर्छु। त्यसको लागि मैले यो टेक्स्टमा क्लिक गरे लेयरमा जान्छु। लेयरमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो हाम्रो टेक्स्टमा सिलेक्ट भइसकेको छ। अब यसमा मैले राइट क्लिक गर्दिन्छु र राइट क्लिक गरेर म ब्लेन्डिङ अप्सनमा आउँछु र ब्लेन्डिङ अप्सनमा आइसकेपछि तपाईले तल देख्न सक्नुहुन्छ ड्रप स्याडो यसमा क्लिक गर्छु र ड्रप स्याडोमा चाहिँ हाम्रो यो साइज छ यसलाई चाहिँ म घटाइदिन्छु अहिलेको लागि। ओके यति जति र यसको डिस्टेन्सलाई पनि मिलाइदिउँ। स्ट्रोक साइजलाई यसले धेरै ठुलो नबनाऊ यसको साइजलाई चाहिँ राखिदिन्छु म हैन 5। यसको स्प्लिट डिस्टेन्स साइजलाई थोरै मिलाइदिउँ हैन 12 अथवा 11 राखेर हैन इन्टर गरिदिन्छु। त्यसपछि फेरि म हैन स्ट्रोकमा आउँछु यहाँ माथि सिधा स्ट्रोकमा क्लिक गरिसकेपछि तपाईं देख्न सक्नुहुन्छ हैन आउटसाइड छ यसलाई आउटसाइडै राखिदिन्छु। तल देख्न सक्नुहुन्छ कलर कलरमा हैन म व्हाइट चुज गर्छु र ओके गरिदिन्छु है। अनि हैन साइज छ यसको साइजलाई थोरै बढाइदिन्छु हैन 6 छ यसमा मैले हैन बढाएर 8 राखिदिन्छु र ओके गरिदिन्छु। तपाईं देख्न सक्नुहुन्छ हैन हाम्रो स्ट्रोक र ड्रप स्याडो पनि यहाँ एड भइसकेको छ। अब यसपछि यो जुन माथिको टेक्स्ट छ यो टेक्स्टलाई मैले हैन तल लिएर आउँछु र यो टेक्स्टमा मैले हैन डबल क्लिक गरेर सिलेक्ट अल गर्छु र हैनबाट यसको अलाइनलाई चाहिँ सेन्टर गरिदिन्छु। देख्न सक्नुहुन्छ यो हाम्रो सेन्टर भइसकेको छ। त्यसपछि यो जुन हाम्रो भ्यानको पिक्चर छ यसमा क्लिक गरेर म अल्ट ले ड्र्याग गरिदिन्छु। अल्ट र शिफ्टले यसरी ड्र्याग गरिसकेपछि हैन यो हाम्रो कपी भइसकेको छ। अब यो कपी भएको भ्यान जुन छ यसमा क्लिक गरिदिन्छु र यसमा क्लिक गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर राइट क्लिक गरिदिन्छु। हैन तपाईले तल देख्न सक्नुहुन्छ फ्लिप होरिजेन्टल्ली भन्ने लेखेको छ यसमा क्लिक गरिदिन्छु। यसरी क्लिक गरिसकेपछि यो हाम्रो यसरी कन्भर्ट भएर आउँछ र यो जुन हाम्रो दुईटा जुन भ्यान छ यसलाई चाहिँ मैले हैन यसरी छेउछेउमा राखिदिन्छु। यसरी यसलाई मिलाएर त्यसपछि हैन हाम्रो बीचमा जुन गाडीको नम्बर छ त्यसको लागि चाहिँ म हैन एउटा रेक्ट्याङ्गल एड गर्छु। रेक्ट्याङ्गल टुलमा जान्छु र यसरी म एउटा रेक्ट्याङ्गल एड गर्छु। ओके तपाई देख्न सक्नुहुन्छ हैन हाम्रो एउटा रेक्ट्याङ्गल आइसकेको छ। अब यो रेक्ट्याङ्गलको जुन कलर छ यो चाहिँ रेड छ यसलाई चाहिँ मैले हैन चेन्ज गरेर यसको कलर चाहिँ हैन एउटा म ब्ल्याक कलर चुज गरिदिन्छु। ओके अनि त्यसपछि यो पछाडीको जुन टेक्स्ट छ यसलाई म अगाडि लिएर राख्छु। यो रेक्ट्याङ्गललाई थोरै माथि लगेर गएँ। अनि त्यसपछि यो जुन हाम्रो टेक्स्ट को कलर छ यसलाई चाहिँ म हैन व्हाइट कलरमा कन्भर्ट गरिदिन्छु। यति भइसकेपछि हामीले यो भ्यान को पनि अलाइन मिलाउनु पर्ने हुन्छ। सो सुरुमा मैले यसरी यो टेक्स्टलाई तल राखिदिन्छु र त्यसपछि यो भ्यान र बीचको यो रेक्ट्याङ्गल अनि त्यसपछि यो अर्को भ्यान यो तीनै एउटालाई यसरी सिलेक्ट गरिदिन्छु र यहाँ माथिबाट तपाईले देख्न सक्नुहुन्छ हैन डिस्टर्ब इट होरिजेन्टल्ली भन्ने छ यसमा क्लिक गरिदिन्छु। यसरी क्लिक गरिसकेपछि यो हाम्रो अलाइन मिलिसकेको छ। अब यो टेक्स्टलाई म थोरै माथि लिएर जान्छु। फेरि यो टेक्स्ट र यो रेक्ट्याङ्गल यसरी सिलेक्ट गर्छु र यसलाई म हैन अलाइन सेन्टर र अलाइन मिडल गरेर यसरी अलाइन मिलाइदिन्छु। हैन तल यो टेक्स्टमा आउँछु र यो टेक्स्टमा क्लिक गरेर यसको कलर चाहिँ हैनबाट म रेड कलर एप्लाई गरिदिन्छु। तपाई देख्न सक्नुहुन्छ यो हाम्रो रेडमा एप्लाई भइसकेको छ। अब यसपछि म यो जुन माथिको टेक्स्ट छ यसलाई थोरै माथि लिएर जान्छु र यसमा क्लिक गरेर कन्ट्रोल एले सिलेक्ट अल गर्छु र हैनबाट यसलाई अलाइन सेन्टर मिलाइदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। यसपछि यो जुन हाम्रो तलको टेक्स्टहरु छ अनि त्यसपछि यो भ्यान र रेक्ट्याङ्गल यो सबैलाई सिलेक्ट गरेर थोरै माथि लिएर जान्छु। यसरी मैले यसलाई थोरै माथि लिएर गएँ र यसपछि यो जुन हाम्रो तलको रेक्ट्याङ्गल छ यसमा क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यो रेक्ट्याङ्गललाई चाहिँ शिफ्ट थिचेर हैन थोरै ठुलो बनाइदिएर हैन इन्टर गरिदिन्छु। र यसपछि फेरि म हैन रेक्ट्याङ्गल टुलमा आउँछु र रेक्ट्याङ्गल टुलमा आइसकेपछि म हैन एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। जस्तै मैले हैन सिधा एउटा रेक्ट्याङ्गल क्रिएट गरे। ओके यसरी ओके हैन हाम्रो रेक्ट्याङ्गल क्रिएट भइसकेको छ। यसको फिल कलरलाई चाहिँ हैनबाट मैले यहाँनिरबाट ओके अहिलेको लागि यो व्हाइट कलर एप्लाई गरिदिन्छु। यो पछाडीको रेक्ट्याङ्गललाई पनि म हैन थोरै तल लिएर आउँछु र यतिमा यसलाई म एडजस्ट गरिदिन्छु। तपाईं यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो प्रोफाइल लेयरमा म्याच भइसकेको छ। अब यस पछाडी म यो माथिको जुन हाम्रो टेक्स्टहरु छ अनि त्यसपछि रेक्ट्यांगल र भ्यानलाई पनि थोरै तल लिएर आउँछु र यति जति गरेर यहाँनिर एडजस्ट गर्दिन्छु र यो हाम्रो मोबाइल नम्बरलाई कन्ट्रोल टिले ट्रान्सफर्म गरेर यसरी थोरै ठुलो बनाएर यहाँनिर राखदिन्छु र इन्टर गर्दिन्छु र कन्ट्रोल एल सिलेक्ट अल गरेर यसलाई म यहाँनिर अलाइन सेन्टर मिलाइदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु। साथीहरु फाइनली रुपमा तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको भिजिटिङ कार्डको डिजाइन चाहिँ कम्प्लिट भइसकेको छ। सो साथीहरु तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरुको माझमा शेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै, अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।